ओके सबजना गुड मर्निंग ल मैले तिमीलाई अस्ति अनलाइन क्लासमा शास्त्र सिद्धान्तको बारे पनि व्याख्या गरेका थिए। आज त्यही शास्त्र सिद्धान्तको आलोचना तिमीलाई थाहा छँदै छैन। अब शास्त्रीय सिद्धान्तमा के छ भने बचतको पूर्ति र मागले गर्दा के हुन्छ ब्याज निर्धारण हुन्छ भनेर शास्त्रीय अर्थशास्त्रले भनिया छ। तर अरू अर्थशास्त्रीहरूले त्यसको पुरै आलोचना गरिएको छ होइन। अब यहाँ मैले आज तिमीलाई त्यही शास्त्रीय सिद्धान्तको आलोचनाको बारे म केही यहाँ बुधाहरू लेखेको छु। त्यही बुधाहरू छन् यहाँ मैले बुधाहरू टिप्पण गरेको छु र यही बुधा मार्फत यो व्याजको शास्त्रीय सिद्धान्त कसरी आलोचित भएको छ भन्ने कुरा तिमीलाई म यहाँ व्याख्या गर्न गइरहेको छु। जस्तै अब यहाँ नम्बर एक बुधामा छ ब्याज दर पुँजीमा लगानी गर्नका लागि गरिने बचत मूल्य होइन। नम्बर दुईमा छ वर्तमान आयबाट गर्नेको बचतको भाग मात्र लगानीको लागि गरिने बचत पूर्ति स्रोत होइन। मौद्रिक तत्त्वको व्यवस्था गरिएको छ ब्याज दरले बचतको पूर्ति र बचतको मागलाई बराबर बनाउँदैन साँगुरो क्षेत्र भनेर भनिएको छ। यिनीहरू के हो त्यही बुधार हो। त्यो बुधा मार्फत तिमीलाई म आज यो कसरी आलोचित भएको छ भने म व्याख्या गर्न गइरहेको छु। नम्बर एकमा के छ भने ब्याज दर पुँजीमा लगानी गर्नको लागि गरिने बचत मूल्य होइन। यहाँ के भनेको छ भने शास्त्र सिद्धान्तले के भनेको छ भने ब्याज दर जुन पुँजीमा कुनै पनि व्यक्तिले आफ्नो बचत कुनै क्षेत्रमा कुनै ठाउँमा होइन उसले लगानी गरे बापत यदि केही रिटर्नमा यानि केही उसले पुरस्कृत रूपमा पायो भने त्यही नै के हो ब्याज हो भनेर भनेको छ शास्त्र सिद्धान्तले। कुनै पनि आफूले कमाएको पैसा कुनै पनि आफूले बचत गरेको पैसा कुनै पनि ठाउँमा यदि उसले लगानी गरियो भने यानि पुँजीको रूपमा उसले लगानी गरियो भने त्यो पुँजीको रूपमा लगानी गरे बापत यसले यदि उसले होइन रिटर्नमा जस्तो कि पुरस्कारको रूपमा के पायो भने त्यही नै के हो त ब्याज हो भनेर भनिएको छ। त्यही नै के हो त ब्याज हो भनेर तर अरू शास्त्रीय अरू अर्थशास्त्रले के भनेको छ भने त्यो कदापि ब्याज दर होइन यानि त्यो कदापि ब्याज होइन। अरू अर्थशास्त्रीले के भनेको छ भने कुनै पनि बचत यानि कुनै पनि पैसाको तरलता गुमाए बापत त्यसको रिटर्नमा यदि उसले कुनै पुरस्कारको रूपमा पाउँछ भने त्यही नै ब्याज हो यानि कुनै पैसा हामीले कहीँ लगानी गरे बापत त्यो पैसा हामी पछि हामी आफै चलाउन सक्दैनौँ त्यसमा केही हामीलाई असहज आउँछ जुन असहजता हामीले खेप्नुपर्छ होइन त्यो असहजता खेप्यो बापत हामीले जुन एउटा पुरस्कारको रूपमा पाउँछ त्यही नै के हो त ब्याज अर्थशास्त्रीले भनेका छन्। त्यसरी यो सिद्धान्तले आलोचित गरेका छ। अब नम्बर दुईमा के छ वर्तमान आयबाट गरेको बचतको भाग मात्र लगानीको लागि गरिने बचतको पूर्तिको स्रोत होइन भने त अब यसले के भनेको छ भने यो सिद्धान्तले कुनै पनि व्यक्तिले होइन जुन वर्तमान आयबाट जुन एउटा बचत गर्छ त्यही नै के हो त लगानीको स्रोत भनिएको छ। यानि यो सिद्धान्तले के भनेको छ कुनै पनि क्षेत्रमा लगानी गर्नको लागि उसले वर्तमान आयबाट गरेको बचत के गर्नुपर्छ उसले चलाउनु पर्छ यानि त्यो नै लगानी गर्नुपर्छ भनेछ। तर अरू अर्थशास्त्रीले के भन्यो भने त्यो मात्रै लगानीको स्रोत होइन किनभने अहिलेको समय विभिन्न क्षेत्रहरू छन् या कुनै व्यक्तिले होइन आफ्नो अचल सम्पत्तिहरू पनि चलाएर होइन के गर्न सकिन्छ उसले लगानी गर्न सकिन्छ यानि अहिले फेरि विभिन्न वित्तीय संस्थाहरू छन् ब्याङ्कहरू छन् ब्याङ्कबाट पनि लोन लिएर ऋण लिएर कुनै ठाउँमा इन्भेस्ट गर्न सकिन्छ यानि लगानी गर्न सकिन्छ। त्यसैले त्यो आयको स्रोतबाट मात्र होइन अरू अरू क्षेत्रबाट पनि हामीले के गर्न सक्छौँ लगानी गर्न सक्छौँ भनेर अरू अर्थशास्त्रले के गरिरहेछ यसलाई आलोचित गरिरहेछ। नम्बर तिनमा के छ भने मौद्रिक तत्त्वहरूको व्यवस्था गरिएको छ। मौद्रिक तत्त्वहरूको व्यवस्था गरिएको छ। अब यो सिद्धान्तले के भनेको छ भने बचतको माग र पूर्तिको आधारमा के हुन्छ त ब्याज दर निर्धारण हुन्छ भनिएको छ। बचतको माग र बचतको पूर्तिको आधारमा ब्याज दर निर्धारण हुन्छ भनिएको छ। तर अरू अर्थशास्त्रीले के भनेको छ भने
बचतको माग र बचतको पूर्तिले ब्याज निर्धारण गर्दैन। ब्याज दर निर्धारण गर्ने कारण भनेको मुद्राको मुद्राको पूर्ति र मुद्राको माग हो। यदि मुद्राको पूर्ति र मागले गर्दा के हुन्छ? ब्याज दर निर्धारण हुन्छ। यहाँ मुद्रालाई के गरिरहेको छ? यहाँ व्यवस्था गरिरहेछ। त्यसैले पैसालाई व्यवस्था गरिरहेछ। पैसाको माग र पैसाको बचतले के हुन्छ त? ब्याज दर तोकिन्छ। मान्छेको बचत र मान्छेको बचतको माग र पूर्तिले ब्याज दर तोकिँदैन भनेर अरू अर्थशास्त्रीले यसलाई के गरिरहेछ? आयोजित गरिरहेछ। अब अर्को छ, ब्याज दरको पूर्ति र बचतको मागलाई बराबर बनाउँदैन। ब्याज दरले बचतको पूर्ति र बचतको मागलाई बराबर बनाउँदैन भनिएको छ। यहाँ के भनिएको छ भने यो सिद्धान्तले बचतको पूर्ति र बचतको मागलाई केले बनाउँछ त? बराबर ब्याज दरले भनिन्छ। तर अरू अर्थशास्त्रले के भनिएको छ भने ब्याज दरले बचतको माग र बचतको पूर्तिलाई बराबर बनाउँदैन। त्यो बनाउनुको लागि अरू पनि कुराहरू छन्, जस्तै अब त्यो मुद्रा पनि आयो यहाँ, अरू अब अरू बाटोहरू पनि अप्नाएको छन् त्यहाँ होइन। त्यसैले विशेषली मुद्रालाई नै यहाँ फोकस गर्नुपर्छ हामीले, किनभने मुद्रालाई नै के गर्छ? त्यसको पूर्ति र मागले के गर्छ हामीलाई? बचतलाई के गर्छ? यानि ब्याज दरले नगएर बचत अरू के गर्छ? त्यो बनाउँदैन। बचतको माग र बचतको पूर्तिलाई के गरेर बराबर बनाउँदैन भन्ने छ। अर्को यहाँ छ साग्रो क्षेत्र। यो साग्रो क्षेत्र भने के हुन्छ भने यो सिद्धान्तले के भनेछ भने नि यो सिद्धान्तले के भनेछ भने कुनै पनि व्यक्तिले बचत गरेपछि त्यो बचत उसले लगानी गर्नको लागि गर्छ भनेर भनिएको छ। यानि उसले आफ्नो आयबाट जोगाएको पैसा अनि आफ्नो आयबाट केही खर्च गरेर जोगाएको पैसा जुन उसले बचत गर्छ त्यो बचत उसले लगानीको लागि गर्छ भनेर भनिएको छ यो सिद्धान्तले। तर अरू अर्थशास्त्रीले के भनेको छ भने त्यो बचत उसले लगानीको लागि मात्र नभएर केही वस्तु उपभोग गर्नको लागि यानि केही नयाँ वस्तुहरू किन्नको लागि पनि गर्न सक्छन्। त्यो उपभोग गर्ने जुन क्षेत्र छ त्यो क्षेत्र यानि त्यो कुरा यो सिद्धान्तमा खुलाएको छैन, त्यसैले यो सिद्धान्तलाई साग्रो भनेर भनिएछ। र आजको भिडियोमा तिमीहरूलाई मैले यही हिजो अस्ति हामीले अनलाइन क्लासबाट जुन हामीले स्टार्ट गऱ्यौँ ब्याजको शास्त्रीय सिद्धान्त, त्यसको मैले आलोचना बारे मैले व्याख्या गर्दै अब यसको फोटो पनि तिमीहरूको ग्रुपमा आउँछ। र आज यति नै हो। धन्यवाद।